युके सिजनल भिजा अन्तर्गत पोल्ट्री फार्ममा कसरी अप्लाई गर्ने त भनेर मैले तपाईँहरूलाई एउटा भिडियो केही दिन अगाडि चाहिँ अपलोड गरेको थिएँ र सोही भिडियोमा चाहिँ मैले एउटा एप्लिकेसन पनि अप्लाई गरेको थिएँ र सोही एप्लिकेसनमा चाहिँ एउटा रिप्लाई आएको छ आरी रिक्रुटमेन्टको माध्यमबाट। र अब के रिप्लाई आयो त आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ नेसनल ब्रदर युट्युब च्यानल। केही समय अगाडि मैले युकेमा पोल्ट्री फार्ममा चाहिँ कसरी फर्म अप्लाई गर्ने भनेर तपाईँहरूलाई आरी रिक्रुटमेन्टको थ्रु एउटा एप्लिकेसन भरेर पनि पठाएको थिएँ र सोही एप्लिकेसनमा चाहिँ यति बेला आरी रिक्रुटमेन्टको तर्फबाट एउटा मेल रिप्लाई आएको छ र मेलमा यस्तो लेखिएको छ, गुड आफ्टरनुन भनेको छ, शुभ दिन भनेको छ, थ्याङ्क यू फर योर एप्लिकेसन फर द सिजनल ओक भिजा। तपाईँलाई चाहिँ एप्लिकेसन दिएकोमा थ्याङ्क यू भनेको छ है। वी आर एक्सपिरियन्स हाई भोल्युम अफ एप्लिकेसन, धेरै हामीसँग चाहिँ एप्लिकेसनहरू आएको छ भनेको छ। इफ यु डु नट रिसिभ द रेस्पोन्स फ्रम यु अस विथिन 7 days, यदि तपाईँले चाहिँ 7 दिनभित्र रेस्पोन्स प्राप्त गर्नु भएन भने प्लिज एक्सेप्ट द्याट यु हेभ नट बिन अन सक्सेसफुल अन दिस अकेजन। तपाईँहरू चाहिँ 7 दिनभित्र तपाईँले चाहिँ म्यासेजमा रेस्पोन्स पाउनु भएन भने तपाईँले यो सम्झिनुहोस् कि तपाईँ सक्सेसफुल हुनु भएन भनेर भनेको छ यहाँनिर। थ्याङ्क यू वान्स अगेन फर एक्सप्रेसिङ योर इन्ट्रेस्ट टु वर्क फर आरी रिक्रुटमेन्ट। फेरि पनि तपाईँलाई थ्याङ्क यू, किन भन्दाखेरि यो जबको लागि चाहिँ इन्ट्रेस्टेड देखाइदिएकोमा भनेको छ है। अनि यहाँनिर रिगार्ड्स लेखेको छ, सिजनल ओक भिजा, सिजनल ओकर भिजाज लेखेको छ। यहाँनिर आरी रिक्रुटमेन्टको अफिसियल त्यो लोगो पनि देख्न सक्नुहुन्छ। यो कुनै फेक होइन है, आरी रिक्रुटमेन्टकै तर्फबाट आएको मेल हो र यहाँनिर लेखेको छ सबै कुराहरू। र अब के भन्यो भन्दाखेरि चाहिँ हामीलाई 7 दिनभित्रमा रेस्पोन्स आयो भने चाहिँ हामी सिलेक्सन भएको चाहिँ कुरा थाहा हुन्छ र उताबाट कुनै पनि रेस्पोन्स आएन भने तपाईँहरू चाहिँ सिलेक्सन हुनु भएन भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यही भनेको छ होइन। र अब मैले चाहिँ 20 अक्टोबरमा अप्लाई गरेको र 24 अक्टोबरमा रेस्पोन्स आएको छ। अझै पनि मसँग केही टाइम छ, रिप्लाई आउँछ कि भन्ने आशा चाहिँ छ है गाइज। किन भन्दाखेरि टाइम छ, वेट गरौँ अब कतिको लकी हुन्छ होइन। यो पनि लकी नै हो क्या, जति धेरै एप्लिकेसनहरू परिरहेछ त्यसमध्ये ऱ्यान्डमली सिलेक्ट गरेर जति पनि रेस्पोन्स दिन्छ नि त्यतिजना कामदार मात्रै युके जाने हो। सो अब के हुन्छ हेरौँ। र तपाईँहरू कतिजना चाहिँ आरी रिक्रुटमेन्टबाट हालसम्म रेस्पोन्स पाउनु भएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि धेरै साथीहरू आरी रिक्रुटमेन्टमा पनि अप्लाई गरिरहनु भएको छ। त्यसै गरी युके सिजनल भिजामा चाहिँ प्रोफोर्सबाट चाहिँ पोल्ट्री फार्मको लागि भिजा सकिसकेको चाहिँ जानकारी पनि आएको छ। र अब आरी रिक्रुटमेन्टले चाहिँ अब हेरौँ रिप्लाई दिन्छ या दिँदैन के हुन्छ। र रिप्लाई आयो भने म तपाईँहरूलाई अपडेट गराउने नै छु। आई होप तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। र जाँदै तपाईँले हालसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।